साथीहरु तपाई पनि प्ले स्टोरमा रहेको प्रिमियम गेमहरु आफ्नो मोबाइलमा चाहिँ फ्रीमा खेल्न चाहनुहुन्छ र GTA भाइस सिटी, GTA 5, GTA सैन एन्ड्रेस जस्ता, कल अफ ड्युटी जस्ता हाई एन्ड गेमहरु जुन चाहिँ प्ले स्टोरमा पैसा तिरेर खेल्नु पर्ने हुन्छ, त्यो गेमहरु फ्रीमा खेल्न चाहनुहुन्छ र आफ्नो मोबाइलमा कसरी त्यो गेमहरु इन्स्टल गर्न चाहनुहुन्छ, त्यसको बारेमा मैले भिडियो लिएर आएको छु। भिडियोको अन्तिमसम्म रहनु होला। म तपाईलाई स्टेप बाइ स्टेप कसरी गेमहरु फ्रीमा इन्स्टल गर्ने भन्ने कुरो देखाउने छु। तपाईको चाहिँ यो मोबाइल फोन रहेको छ। तपाईको मोबाइल फोनमा यहाँ प्ले स्टोरमा हेर्ने हो भने यो चाहिँ फ्री वाला गेमहरु हो, जुन चाहिँ तपाईले फ्री रूपमा खेल्दै आइरहनु भएको छ। यो गेमहरु नभएर प्ले स्टोरमा पाइने पैसा तिरेर खेल्नु पर्ने एकदम हाई एन्ड गेमहरु, ग्राफिकल गेमहरु चाहिँ जुन चाहिँ पैसा पर्ने छ, ती गेमहरु, यस्तो गेमहरु चाहिँ तपाईले कसरी चाहिँ फ्रीमा खेल्ने हो त, त्यो कुरो भिडियो देखाउने छु। यहाँ हेर्नु होला। यसको चाहिँ पे गर्नुपर्ने छ। तपाईले पेमेन्ट गरेपछि मात्र यो गेम अरु तपाईले डाउनलोड गरेर आफ्नो मोबाइलमा खेल्न पाउनुहुनेछ भने यसलाई म फ्रीमा इन्स्टल गरेर तपाईले इन्टरटेन हुन सक्नुहुनेछ। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। हामी यस्तै ट्रिक र टेक्नोलोजी सम्बन्धी भिडियोहरु नेपाली भाषामा मात्र नेपाली भाषामा लिएर आउने छौं। यहाँ तपाईले देख्नुहुनेछ यो चाहिँ गेम रहेको छ र यो गेमलाई चाहिँ म प्ले स्टोरबाट नभएर क्रोम ब्राउजरबाट डाउनलोड गर्न चाहन्छु। गेमको लागि तपाईलाई GTA भाइस सिटी एक्जाम्पलको लागि मैले यो गेम तपाईको मोबाइलमा इन्स्टल गरेर देखाउने छु। GTA भाइस सिटी को लागि तपाईलाई GTA भाइस सिटी लेटेस्ट एपीके जुन चाहिँ गेम हो, हाम्रो चाहिँ प्रत्येक एप्लिकेसनको फाइलको नाम चाहिँ एपीके हुन्छ अनि प्लस ओबीबी भनेको गेमको चाहिँ डाटा राख्ने त्यो डाटा हो, जुन गेमको डाटा। गेम खेल्नको लागि गेम आफैमा चाहिँ एक्लै खेलिदैन, गेमसँग डाटाहरु रहेको हुन्छ। त्यो डाटा चाहिँ तपाईको मोबाइलबाट लिएर अनि गेम चाहिँ प्ले हुन्छ, रन हुन्छ। त्यसकारण दुईटा चीज चाहिँ हामीलाई चाहिन्छ, ध्यान दिनु होला। नम्बर 1 ओबीबी फाइल, नम्बर 2 एपीके। एपीके भनेको इन्स्टलेसन एप्लिकेसन भइहाल्यो, जुन गेम हो। इन्स्टल गरेपछि गेम एपीके चाहिँ आफ्नो मोबाइलको एप लिस्टमा चाहिँ एपीके फाइल इन्स्टल गरेपछि गेम त आउँछ, तर त्यो गेम प्ले हुँदैन। त्यो गेम प्ले हुनलाई गेमको ब्याकअप डाटाहरु चाहिन्छ, जसले चाहिँ गेमको ग्राफिकल चीजहरु जस्तै भिडियो, साउन्ड, अडियो, ट्र्याकहरु जस्तै गेमको लेभलहरु अनि गेमको जुन टास्कहरु चाहिँ त्यो डाटामा अथवा ओबीबी फाइलमा चाहिँ रेकर्ड भएर बसेको हुन्छ। त्यो दुईटा चीज डाउनलोड गर्नको लागि आफ्नो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर GTA भाइस सिटी अथवा GTA 5 प्लस GTA 5 एपीके प्लस ओबीबी फाइल फ्री डाउनलोड भनेर सर्च हान्नुभयो भने विभिन्न वेबसाइटहरुले चाहिँ तपाईलाई दिनेछ। त्यो दुईटा फाइल इम्पोर्टेन्ट होला। त्यो दुईटा फाइल चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुनेछ। एपीके फाइल चाहिँ तपाईको 10 MB 20 MB हुन्छ भने ओबीबी फाइल चाहिँ त्यो डाटा हुने भएको कारणले गेम कति साइजको छ प्ले स्टोरमा हेर्नु भने थाहा हुन्छ गेमको साइजहरु कति साइजको छ। जस्तै 1 GB को हुन्छ, 2 GB को हुन्छ। जस्तै यहाँ ओबीबी फाइल म तपाईलाई देखाउँछु। ओबीबी फाइल लगभग 1.4 GB को छ। 1.5 GB को चाहिँ ओबीबी फाइल छ, त्यो डाउनलोड गरेर राख्नु पर्ने छ। अहिले चाहिँ मैले एपीके फाइल डाउनलोड गर्दै छु। मेरो डाउनलोड लिस्टमा अहिले यहाँ मैले क्लिक गरेर एपीके फाइल डाउनलोड गरेको छु र ओबीबी यहाँ मलाई 3टा डाउनलोड अप्सन दिएको छ। यो चाहिँ मेरो एपीके फाइल डाउनलोड भइरहेको छ भने अब यसको लगतै म ओबीबी फाइल पनि डाउनलोड गर्ने छु। ओबीबी फाइललाई मिडिया फायरको लिंक दिएको छ यो वेबसाइटले। तपाई जुनसुकै वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, तर ध्यान दिनु होला तपाईलाई दुईटा फाइल चाहिन्छ। ओबीबी फाइल मैले डाउनलोड गर्नलाई GTA भाइस सिटी ओबीबी फाइल डाउनलोडमा गयो। गएपछि लगभग मेरो यहाँ यसको साइज धेरै भएको कारणले मलाई चाहिँ डाउनलोड गर्न केही समय लाग्ने छ। यहाँ हेर्न सक्नुहुन्छ GTA फाइल .rar फाइल रहेको छ। यो rar फाइल चाहिँ के गर्यो भन्दा जिप फाइल जस्तै ओबीबी फाइललाई चाहिँ कम्प्रेस गरेर चाहिँ राखिएको हो। यो इन्स्टल भएपछि यो rar फाइललाई हामीले अनजिप गर्नेछौँ, मतलब त्यो खोलेर अनप्याक गरेर चाहिँ हामीले त्यसलाई चाहिँ गेमको फोल्डरमा राख्ने छौं। ल यहाँ हेर्ने भने मेरो GTA 5 एपीके चाहिँ डाउनलोड भइसकेको छ
र र्यार पनि डाउनलोड भयो। अब हामी गेमलाई इन्स्टल गर्न जाउँ। त्योभन्दा पहिला हामी र्यार फाइललाई खोल्ने विन र्यार अथवा र्यार ओपनर भनेर कुनै पनि टन्नै र्यार ओपनर एप्लिकेसनहरू पाइन्छ। मैले एउटा र्यार भन्ने फाइललाई एप्लिकेसनलाई चाहिँ इन्स्टल गरेँ। यसले चाहिँ त्यो अघि हाम्रो ओबिबी फाइल जुन र्यार फाइलमा कम्प्रेस भएको थियो त्यसलाई चाहिँ खोलेर चाहिँ एउटा फोल्डर बनाउनेछ र त्यो फोल्डरलाई चाहिँ हामीले गेमको लिस्टमा राखेर ओबिबी फोल्डर हो, त्यो ओबिबी फोल्डरको लिस्टमा राखेर चाहिँ हामीले गेम रन गराउनेछौँ। र यसलाई ओपन गरौँ र्यार ओपनरलाई। र अघि हामीले डाउनलोड गरेको जुन र्यार फाइल छ जिटिए भाइस सिटीको र्यार फाइल यसलाई चाहिँ हामीले अनजिप गरौँ। यहाँ अप्सन रहेको छ। र यसलाई अनजिप गरेपछि एउटा फोल्डर बनेछ। त्यो फोल्डरभित्र चाहिँ तपाईँको डाटाहरू अथवा त्यो गेमको चाहिँ सबै फाइलहरू चाहिँ त्यहाँ रहनेछ। र त्यो फोल्डरलाई चाहिँ तपाईँले आफ्नो गेमको चाहिँ एन्ड्रोइडभित्र गएर ओबिबीभित्र गएर चाहिँ तपाईँले पेस्ट गर्नुभयो भने बल्ल अटोमेटिक गेम चाहिँ लिनेछ र गेम रन हुनेछ। त्यो प्रोसेस पनि म तपाईँलाई देखाउँछु बिस्तारै बिस्तारै। पहिला म र्यार फाइललाई चाहिँ अनजिप गरेर चाहिँ एउटा फोल्डरमा तयार गरौँ। र हेर्नुहोस् com.rockstargame.gta.vc भनेर लेखिएको छ। यो चाहिँ हाम्रो र्यार फाइल हो। यसलाई तपाईँले कपी गरेर पछि चाहिँ आफ्नो गेम फोल्डरमा लान सक्नुहुन्छ। अब र्यार फाइल अनजिप भएर फोल्डर बनिसकेपछि ओबिबीको फोल्डर बनेपछि अब हामीले डाउनलोड गरेको एपिके फाइल जुन चाहिँ गेमको फाइल हो जिटिए भाइस सिटी त्यसलाई इन्स्टल गर्नेछौँ। यो इन्स्टल भयो। यसलाई ओपन गर्दा केही पनि देखाउँदैन किनभने हामीसित ओबिबी फाइल चाहिँ हामीले अहिले गेमको लोकेसनमा राखेको छैनौँ। र जब यो एपिके इन्स्टल हुन्छ, एपिके इन्स्टल भएपछि यो एपिकेले चाहिँ आफ्नो मोबाइलको चाहिँ फाइल म्यानेजर अथवा स्टोरेजमा चाहिँ एउटा फोल्डर छुट्टै बनाइसकेको हुन्छ आफ्नो गेमको फाइलहरू राख्नको लागि। यहाँ हेर्न सक्नुहुन्छ एन्ड्रोइडभित्र जान सक्नुहुन्छ अनि डाटाभित्र अथवा ओबिबीभित्र छ। यहाँ फ्री फायरको छ भने अब जिटिए भाइस सिटीको पनि म राख्नेछु। एन्ड्रोइडभित्र डाटाभित्र यो चाहिँ जिटिए भाइस सिटीको डाटा रहनेछ। यदि तपाईँले फुल भर्जनवाला गेमहरू लिएको छ भने त्यो डाटा पनि तपाईँको लागि इम्पोर्टेन्ट रहेको हुन्छ। र तपाईँले यो जिटिए भाइस सिटीको जुन ओबिबीको फोल्डर छ यो फोल्डर जुन चाहिँ com.rockstargame.gta.vc यसलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ। आउनुहोस् अब चाहिँ गेमको ओबिबी फाइललाई चाहिँ हामी राख्नेछौँ गेमको फोल्डरमा जुन मेन फोल्डरमा, जस कारणले चाहिँ गेम रन हुनेछ। अहिले भने त्यति रन भएको छैन, यहाँ केही मिस्टेक छ। तपाईँले अब चाहिँ फाइल म्यानेजरमा जानु होला। त्यो com.rockstargame.gta.vc भन्ने फोल्डर छ त्यो फोल्डरलाई चाहिँ कपी गर्नु अथवा मुभ गर्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु। यो फोल्डर रहेको छ। अब त्यसलाई छोडेर चाहिँ हामीले यहाँनिर चाहिँ ध्यान दिनु होला एन्ड्रोइड भित्र गएर ओबिबी भित्र चाहिँ त्यसलाई चाहिँ पेस्ट गर्नु होला जुन चाहिँ अघि र्यारबाट चाहिँ अनजिप गरेर com.rockstargame.gta.vc भनेर लेखेको छ। त्यो फोल्डरलाई चाहिँ त्यो फाइलको फोल्डरलाई चाहिँ आफ्नो मोबाइलको स्टोरेजको एन्ड्रोइड भित्र ओबिबी भित्र चाहिँ पेस्ट गर्नु होला। ल अब पेस्ट भयो। यति भएपछि अब हामी गेममा गयौँ। डाइरेक्ट गेममा जाऊँ। गेममा गएर ओपन गरौँ। र अब हाम्रो गेम चाहिँ ओपन भयो। यहाँ हेर्नुहोस् र टान अब हाम्रो चाहिँ रकस्टार गेमको
GTA भाइस सिटी चाहिँ तपाईँको मोबाइलमा प्ले भएको छ। यसरी तपाईँले आफ्नो मोबाइलमा चाहिँ गेमहरू खेल्न सक्नुहुन्छ। यसरी तपाईँले प्रिमियम गेमहरू फुल भर्जनको गेमहरू जुन चाहिँ पैसा तिरेर खेल्नुपर्ने गेमहरू चाहिँ फ्रीमा खेल्न सक्नुहुनेछ, जुन चाहिँ तपाईँको लागि एकदम लाभदायी भिडियो रहेको छ। दुईवटा चिज याद गर्नु होला, एपिके फाइल, गेमको एपिके फाइल र ओबिबी फाइल चाहिँ तपाईँलाई चाहिनुपर्ने छ, मोस्ट इम्पोर्टेन्ट फाइलहरू हो। यो दुईवटा फाइल भएपछि तपाईँले गेम फ्रीमा खेल्न पाउनुहुनेछ र कसरी राख्ने त्यो पनि मैले तपाईँलाई सिकाइदिएको छु। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र यस्तै टेक्नोलोजी सम्बन्धी भिडियो र केही प्रब्लम्सहरू छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामी पक्कै पनि अर्को नयाँ भिडियोमा तपाईँको प्रब्लम्सको सोल्युसन लिएर आइहाल्नेछौँ। We interrupt your programming with a message from the State Department. All bridges and some roads in the Vice City metropolitan area have been closed because of a severe weather warning. Meteorologists are tracking Hurricane Hermione, which has devastated 5 Caribbean islands and is heading for Vice City.